Sponsored by ACCA. Think ahead. Supported by Himalayan White House International College, Putali Sadak, Kathmandu. नमस्कार दर्शकवृन्द, जनता टेलिभिजन र रेडियो जनता 89.1 को शिक्षा सम्बन्धी कार्यक्रम शिक्षाका कुरामा म नारायण आचार्य यहाँलाई हार्दिक स्वागत गर्न चाहन्छु। दर्शकवृन्द, कोभिड-19 का कारण शिक्षा क्षेत्र अत्यन्त बढी प्रभावित छ। विद्यार्थीहरूले के पढ्ने, कहाँ पढ्ने भन्ने अन्योलता रहने नै भयो। कक्षा 10 को माध्यमिक शिक्षा परीक्षाको परीक्षाफल प्रकाशित भए पश्चात प्राविधिक शिक्षालयहरूमा भर्ना खुल्ला भएको छ र भाद्र 18 सम्म आवेदन फर्म भर्नुपर्ने सूचनाहरू निस्किरहेका छन्। आजको श्रृङ्खलामा हामीले नेपालमा प्राविधिक शिक्षाको महत्त्व, प्राविधिक शिक्षा कसरी लिन सकिन्छ, कस्ता खालका प्रावधानहरू विद्यमान छन् र देश विकासमा प्राविधिक शिक्षाको महत्त्व त छँदैछ, यसलाई सरकारले कसरी आकलन गरेको छ भन्ने सन्दर्भमा केन्द्रित रहेर आजको छलफल अगाडि बढाउँदैछौँ। र आजको हाम्रो अतिथि हुनुहुन्छ यो फोरम फर हेल्थ एन्ड टेक्निकल साइन्सका पूर्व अध्यक्ष कश्यप पौडेल। कश्यप पौडेलको सन्दर्भमा कुराकानी गर्दा प्राविधिक शिक्षा विज्ञ पनि हुनुहुन्छ र विभिन्न प्राविधिक शिक्षालयहरूको नेतृत्व पनि गर्नुभएको छ र प्राविधिक शिक्षालाई नजिकबाट निहालेको व्यक्तित्व हुनुहुन्छ। म कश्यप पौडेल सरलाई कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु। नमस्कार, धेरै धेरै स्वागत छ। धन्यवाद सर। आराम हुनुहुन्छ? एकदम ठिक छ। अब सबैभन्दा पहिला यहाँको संस्था यहाँहरूले स्थापना गर्नुभयो, पूर्व अध्यक्ष पनि हुनुहुन्छ। यो जुन संस्था छ फोरम फर हेल्थ एन्ड टेक्निकल साइन्स, यो किन खोल्नुभयो, यसले के गर्छ? यो संस्था कलेज सञ्चालन गर्ने कलेजका फाउन्डरहरूको एसोसिएसन हो। यो हामीले 2062 सालमा यसको स्थापना गऱ्यौँ। यसका मूलभूत 3वटा उद्देश्यहरू, प्रमुख उद्देश्यहरू छन्। पहिलो नम्बर, नेपालको प्राइभेट सेक्टरमा चलिरहेका कलेजहरू जहाँ जुन जुन विषय पढाइ हुन्छ, देशभरि पढाइ हुन्छ, ती कलेजहरूमा शिक्षाको गुणस्तरमा एकरूपता र उच्च कोटिको गुणस्तर कायम गर्नुपर्छ भन्ने एउटा भावना थियो हाम्रो। त्यसलाई चाहिँ प्रतिनिधित्व गर्ने गरी यो संस्थाको सुरुवाती भयो, जसले गर्दा हामी एकरूपताका साथ टिचरहरूको ट्रेनिङदेखि लिएर एक्जामिनेसन सिस्टमदेखि लिएर इन्टरनल एक्जामका कुरामा समेत हामीले चाहिँ यसलाई सुधार गरेर लिएर आएको छौँ। एउटा त्यो उद्देश्य थियो। दोस्रो चाहिँ छरिएर रहेको प्राविधिक शिक्षाको चाहिँ भोइस एकीकृत गरेर राज्यसँग, सरकारसम्म पुर्याउने उद्देश्य अर्को दोस्रो थियो। तेस्रो उद्देश्य चाहिँ हामीले उत्पादन गरेको जनशक्ति 62-63 सालसम्म यो संस्था नजन्मिन्जेलसम्म युनिभर्सिटीहरू पढ्नको लागि इलिजिबल मानिँदैन्थ्यो, इन्जिनियरिङभन्दा बाहेक मानिँदैन्थ्यो र विदेशी विश्वविद्यालयमा त झन् खोजी पनि हुँदैन्थ्यो। त्यसकारणले त्यो नेपालको प्रचलित कानुनले स्थापना गरेको संस्थामा पढेका विद्यार्थीहरू र त्यहाँमाथि नै प्राविधिक शिक्षा पढेका विद्यार्थीहरूलाई युनिभर्सिटीको ढोका खोल्नका लागि, त्यो ढोका घचघच्याउनका लागि यो 3वटा उद्देश्य बोकेर यो संस्थाको स्थापना भएको हो सर। यसको सञ्जाल अहिले देशभरि छ। देशका सबै निजी शैक्षिक संस्थाहरू यो संस्थाका मेम्बर छन्। हामीसँग फेरि अन्त जस्तो यो पेशागत सङ्गठन 2-3 छैन, हाम्रोमा एउटा मात्रै संस्था हो। 16 वर्ष अगाडि यहाँहरूले संस्था खोल्नुभयो मूलभूत 3 उद्देश्य लिएर। अब यो करिब 16 वर्षको अवधिमा यहाँहरूले जुन उद्देश्य लिएर संस्था स्थापना गर्नुभयो, त्यो उद्देश्यलाई कुन हदसम्म यहाँहरूले मिट गर्नुभएको छ? 3टै उद्देश्यमा सफल छौँ भन्ने लाग्छ मलाई। किनभने हामीले एउटै खालको करिकुलम, एउटै टाइममा क्लास सुरु गर्ने, एउटै टाइममा चाहिँ फाइनल एक्जाम हुने त्यो व्यवस्था सिटिभिटीसँग मिलेर गऱ्यौँ। अहिले त्यही चलिरहेकै अवस्था छ। दोस्रो, हाम्रो चाहिँ उच्च शिक्षामा जाने ढोका खोल्ने जुन उद्देश्य थियो त्यो पनि
अहिले फुलफिल भएको 3 वर्ष कार्यक्रमहरूको पाए उनीहरूले। ब्याचलर पढ्नको तर लागि। अरू प्राविधिक चाहिँ नि जस्तो 18 महिने जस्तो यो सिएमए एएनएमहरू अब उनीहरूले त लगभग सर्टिफिकेट लेभलकै चाहिँ नि पढाइ हुन्छ यता, तर त्योभन्दा माथि कहाँ जाने भन्ने ठाउँहरू त छैन नि त। त्यो चाहिँ कस्तो भने एसएलसी पछाडि पढायो भने त्यो विषय फेरि पनि एसएलसी नै हो, प्राविधिक एसएलसी। टिएसएलसी होइन, टेक्निकल एसएलसी हो त्यो। एसएलसी नै हो त्यो फेरि पनि। उसले चाहिँ 68.33% ल्याइसकेपछि डिप्लोमा तहको 3 वर्ष प्रोग्राम पढ्न पाउँछ। 3 वर्ष प्रोग्राम पढिसकेपछि त्यसले फेरि ब्याचलर प्रोग्राममा जान पायो। त्यसले गर्दा जो मान्छे कम मार्क्स लिएर आएर एसइयु उत्तीर्ण गरेको छ, त्यसको चाहिँ प्राविधिक बन्ने जुन इच्छा छ भने त्यो मान्छे चाहिँ त्यो टिएसएलसीको माध्यमबाट पनि प्राविधिक शिक्षाको उच्च तहसम्म, मास्टर्ससम्म, पिएचडीसम्म गर्न सक्ने बाटो खुल्छ। त्यो बाटोको लागि त्यो टिएसएलसी प्रोग्राम पनि उपयुक्त छ सर, त्यसको नि रोकिएको छैन। लाखौँ लाख विद्यार्थीहरूले चाहिँ नि यता जेनरल एजुकेसन छान्ने गर्दछन् होइन, जस्तो सर्टिफिकेट लेभल अहिले 11-12 भन्छ, त्यसै गरी ब्याचलर लेभल, मास्टर्स डिग्री यता पढ्नेहरूको अत्यधिक बढी सङ्ख्या छ। तर राष्ट्र विकासका हिसाबबाट त्यो चाहिँ नि एउटा निष्क्रिय शैक्षिक जनशक्ति जस्तो भयो होइन, कुर्सीमा बस्ने, प्रशासनिक कामहरू गर्ने एउटा हाकिमे पाराको जागिरे शैलीको भयो। अब यो प्राविधिक शिक्षा लिएका मान्छेहरू त फिल्डमा जाने, काम गर्ने, राष्ट्र विकासमा त यिनीहरूको ठुलो योगदान हुन्छ होइन। यो कुरालाई चाहिँ नि सरकारले र आम जनताले पनि नबुझेको जस्तो लाग्दैन यहाँलाई? एकदमै प्राविधिक शिक्षाको विषयमा ठिक पोइन्टमा सरले यो प्रश्न उठाउनु भयो। तपाईँको यो पपुलर मिडिया मार्फत म सबै नेपाली दाजुभाइ दिदीबहिनी र विशेष गरेर राजनीतिक क्षेत्रमा हुनुभएका नेताहरू जसले चाहिँ यसको पोलिसी बनाउनुहुन्छ, माननीय ज्यूहरूदेखि मन्त्रीज्यूहरूलाई सम्प्रेषण गर्न चाहन्छु, उहाँहरूको कानसम्म पुगोस् भन्न चाहन्छु। यो कुनै पनि देशको उन्नतिका लागि साधारण शिक्षा पढेका मान्छेले मात्रै पुग्दैन। त्यो साधारण शिक्षा आवश्यकता होइन भन्ने मेरो कुरा होइन, आवश्यकता हो, तर अत्यधिक मान्छे चाहिँ सिपसँग जोडिएको, प्रविधिसँग जोडिएको हुनुपर्छ। तर नेपालमा त्यस्तो भएन, किनकि हाम्रो शिक्षा प्रणाली नै त्यो खालको रह्यो। आजको दिनमा हामी गणतन्त्रमा आइसक्यौँ, हाम्रो शिक्षाको जुन तौर तरिका छ त्यो चाहिँ पञ्चायत कालको 2028 सालमा स्थापना भएको नयाँ शिक्षा त्यसकै पेरिफेरीमा घुमिरहेको जस्तो देखिन्छ। अहिलेसम्म पनि आमूल परिवर्तन देखिँदैन र राज्यसँग जोडिएका आदरणीय मान्यज्यूहरूले नीतिगत रूपमा नै नेपालको प्राविधिक शिक्षाको छुट्टै धार बनाउनु जरुरी छ। साधारण शिक्षा हेर्ने शिक्षा मन्त्रालय भयो भने प्राविधिक शिक्षा हेर्ने के हो त, कुन निकाय हो त? त्यो एउटा ठुलो निकाय हो जहाँ चाहिँ सर्ट टर्मदेखि 3 महिनाको ट्रेनिङदेखि पिएचडीसम्मको चाहिँ कोर्स त्यो एउटा संस्थाले हेरोस्, त्यसले अपग्रेड गर्ने व्यवस्था गरोस्, मार्केटिङ गरिदियोस्, अन्तर्राष्ट्रिय जगतमा त्यो मार्केटको कुरा उसले बुझिदियोस्, त्यसको करिकुलम बनाइदियोस्। त्यो टाइपको संस्था नेपालमा अहिलेसम्म स्थापना हुन सकेन। त्यो कारणले गर्दाखेरि नै अहिलेको यो जुन जनरल एजुकेसनमा विद्यार्थीहरू धेरै हुने, प्राविधिक शिक्षामा कम हुने, त्यसको एडभोकेसी गरिदिने मान्छे पनि नहुने, स्कुलमा पढाइ हुँदा त्यही जनरल एजुकेसनको विषय मात्रै पढाइ हुने, 8, 9, 10मा पढ्दाखेरि प्राविधिक शिक्षा भनेको के हो, कुन कुन विषय पढ्दा सिपका हिसाबले के हुन्छ भन्ने जानकारी दिने खालको कमसेकम त्यो मात्रै कोर्स राखिदिने हो भने पनि प्राविधिक शिक्षामा आकर्षण बढ्थ्यो, मान्छेले थाहा पाउँथ्यो भन्ने लाग्छ सर मलाई। अब यो प्राविधिक शिक्षाको वास्तविक अवस्था के छ नेपालमा, यहाँले बताउनुहोस् त। यत्रो लामो समय यहाँ प्राविधिक शिक्षामा लाग्नुभयो, एउटा लिडरसिपमा पनि बसेर काम गर्नुभयो, सबै मान्छेलाई बताउँदाखेरिमा विद्यार्थीहरू अहिले यता 11-12 पढ्ने कि यता सिटिबिटीका विभिन्न प्रोग्रामहरूमा भर्ना गर्ने कि भन्ने एउटा अन्योलतामा छन् नि त, तिनीहरूलाई पनि अलिकति सहजीकरण हुन्छ। ठ्याक्कै अहिलेको अवस्था के छ यहाँले बताइदिनुहोस्। यो मेरो 20-25 वर्षको जुन अनुभव छ प्राविधिक शिक्षामा सर, त्योभन्दा अगाडि म साधारण शिक्षामै भएको मान्छे हो। करिब म 42-43 सालदेखि शिक्षामै जोडिएको छु र आजसम्म त्यसैमा छु। मेरो अनुभवले के भन्छ भन्नुहोला भने आजको सन्दर्भमा एसई उत्तीर्ण गरेर बसेका विद्यार्थीहरूलाई कुनै न कुनै हिसाबमा प्राविधिक शिक्षासँग, सिपसँग जोड्ने गरी आउनुपर्छ। तर अवस्था के छ भन्नुहोला भने पढ्न जाऊ भन्ने, ढोका बन्द गरिदिने स्थिति छ अहिले पनि। जस्तो एसई परीक्षा बोर्ड नेपालको ऐनले स्थापित गरेको संस्था,
त्यसबाट पास आउट भएको विद्यार्थीले रोजेको विषयमा 11 क्लास पढ्न पाउँछौ तिमीले भनेर दिएको सर्टिफिकेट हो त मैले बुझेकोमा। त्यसलाई ढाड के लगाएको छ भने तिमी पढ्ने कि नपढ्ने हामी छान्दिन्छौँ, हामीले अनुमति दियौँ भने तिमी पढ्न पाउँछौ नभए पाउँदैनौ भनेर। अर्को एउटा चाहिँ प्रवेश परीक्षा समिति बनाएर नियमावलीमा भएको ऐनले दिएको परीक्षा बोर्डले दिएको सर्टिफिकेटलाई नियमावलीमा भएको चाहिँ प्रवेश परीक्षा समितिले च्यालेन्ज गरेर ढाट लगाइदिएको स्थिति छ तल्लो सिटिबिटी लेभलकोमा। अर्को विश्वविद्यालय लेभलकोमा झन् यो चिकित्सा शिक्षा आयोग आएर उसले झन् प्रवेश परीक्षामा का नाममा झन् अहिले झन् देशभरि बवण्डर गरेको स्थिति छ। विद्यार्थीहरू पढ्न चाहनेले पढ्न पाएको छैनन्, कलेजमा सिट खाली छ। त्यसैले म के भन्छु भने आजको अवस्था भने नेपालको प्राविधिक शिक्षा त्यो टिबेट सेक्टर भनेर भनिन्छ, नेपालको प्राविधिक र व्यावसायिक शिक्षा धाराशायी हुने स्थितिमा छ। यो विगत 3-4 वर्षको शिक्षा मन्त्रालयको नेतृत्व र त्यसरी आएका नीतिगत कुराहरू सोचहरू र यो प्राविधिक शिक्षासँग जोडिएका मान्छेहरूको सोच चाहिँ सङ्कुचन गर्ने, यसलाई खुम्च्याउने खालको भएको हुनाले नेपालको आजको सन्दर्भमा प्राविधिक शिक्षाको भविष्य त्यति राम्रो देख्दिनँ। यदि ऐन कानुन र नियमहरू परिवर्तन गरेर नजाने हो भने नेपालमा प्राविधिक शिक्षा पढ्न नपाउने र नेपालीका छोराछोरीहरूले भारत बङ्गलादेश जस्ता देशहरूमा गएर महँगो शुल्कमा प्राविधिक शिक्षा पढेर आउनुपर्ने बाध्यता बन्दैछ। अनि यहाँहरूको फोरमले चाहिँ नि सरकारलाई यस सन्दर्भमा ध्यानाकर्षण गर्ने दबाब दिने कार्यक्रमहरू गरेको छैन? बारम्बार छ, अनुरोध पनि गरिएको छ, दबाब गर्ने कार्यक्रम गरिएको छ, समय सन्दर्भमा लिखित रूपमा हामीले जानकारी पनि गराएका छौँ, तर सुनवाई भएको छैन। सरकारले चाहिँ यो प्राविधिक शिक्षालाई अझ बढी व्यवस्थित र प्रभावकारी बनाउन के गर्नु पर्ला जस्तो लाग्छ यहाँलाई? यो पहिलो कुरा सर, नेपालको प्राविधिक शिक्षा सर्ट टर्म ट्रेनिङको छोटो अवधिको तालिम एउटा, सिटिबिटीको 18 महिने र 36 महिने शैक्षिक कार्यक्रम 2टा र विश्वविद्यालयको स्नातक र स्नाकोत्तर तहको पिएचडी सम्मको तीन खालको प्राविधिक शिक्षा छ। यसलाई नेपाल सरकारले व्यवस्थित गर्ने हो भने सर्वप्रथम सिटिबिटीको ऐन अहिलेसम्म बनेर आएको छैन। 2045 सालमा बनेको ऐन, संविधान 72 सालमा गणतन्त्रको आयो, तर सिटिबिटीको ऐन अहिलेसम्म बनेर आएको पुरानै छ। त्यो ऐन बनाउने काम अहिलेसम्म भएको छैन। ऐन बनाउँदा को मान्छे त्यहाँ एडजस्ट गर्ने भन्ने सोच नेतृत्वमा देखिन्छ। कुन गरिबको छोराले प्राविधिक शिक्षा पढ्न पाउँछ त्यो खालको चाहिँ ऐन बनाउनुपर्छ भन्ने सोच त्यहाँ भएन सहज रूपमा हुने गरी। त्यसैले यो स्कुल एजुकेसन भएको हुनाले नेपालको प्राविधिक शिक्षालाई सहज बनाउने, सबैको पहुँच पुर्याउने खालको सोच सरकारको छ भने सम्बन्धित स्कुलमा गएर त्यो विद्यार्थीले आफ्नो सर्टिफिकेट पेश गरेर निवेदन दिन पाउने र त्यही छनौट भएर उतिखेर भर्ना भएर हिँड्न पाउने। 11 क्लासको साइन्स पनि त प्राविधिक शिक्षा हो नि सर, त्यो पनि प्राविधिक शिक्षा हो। यता सिटिबिटीको पनि प्राविधिक शिक्षा हो, दुइटै। साइन्स चाहिँ जाने बित्तिकै त्यसले भर्ना भएर आउन पाउने। यता इन्ट्रान्स एक्जाम हेर्नुहोस्, अब +2 को क्लास सुरु भइसक्यो, सिटिबिटीको चाहिँ नि परीक्षाको फारम खुलेको छ, पर्सि 18 गतेसम्म फारम भर्ने टाइम छ। त्यसपछि 1 हप्ताभित्रमा त्यसको चाहिँ मार्किङ गरेर सिटिबिटी पठाउनु पर्ने छ हामी कलेजवालाहरूले। अनि मार्किङ गरिसकेपछि उहाँहरूले फेरि त्यसलाई रिजल्ट निकाल्नु अर्को 1 हप्ता लगाउनु होला। अनि रिजल्ट भइसकेपछि 15 दिनमा फर्स्ट लिस्टमा हुनेले भर्ना गर्ने भन्नुहुन्छ। त्यस पछाडि फेरि 7 दिनको कान्तिपुरमा गोरखापत्रमा सूचना निकाल्नुपर्छ, निवेदन माग्ने, 21 दिन गयो। अनि त्यसपछि भर्ना आउने टाइम 15 दिन, अर्को भन्दा 35 दिन गयो। फेरि चाडपर्व आइसक्यो, फेरि चाडपर्व आयो। यो चाहिँ 18-19 दिनको फारम भर्ने समय र त्यो करिब 45 दिन भन्दाखेरि हरूको चाहिँ नि 2 महिना 2.5 महिना भर्नाको प्रोसेसमा जान्छ, जुन बेलामा +2 का विद्यार्थीहरूले इन्टरनल एउटा फर्स्ट एक्जाम दिने बेला भइसकेको हुन्छ। हाम्रो विद्यार्थी चाहिँ किताब कापी कहाँ किन्ने हो, कहाँ पढ्ने हो, अन्यलमै हुन्छन्। त्यसैले यसलाई जहाँ पढ्न चाहने हो त्यहाँ एप्लिकेसन दिने र दिएका एप्लिकेसन मध्येको मेरिट निकालेर उतिखेर चाहिँ एडमिसन गर्न सक्ने र +2 सँगसँगै क्लास सञ्चालन हुने वातावरण बनाउनुपर्छ राज्यले, नम्बर 1। नम्बर 2, अब यो चिकित्सा आयोगको सरले अहिले प्रसङ्गमा निकाल्नु होला यो उच्च शिक्षाको, त्यो बेला मैले त्यसको उत्तर दिँदा भन्दै लाग्छ। दोस्रो चाहिँ नियन्त्रण क्वालिटीमा गर्ने जो चाहिँ प्रोफेसनल काउन्सिलहरू छन्,
उनीहरूले एक्जाम लिएर क्वालिटी कन्ट्रोल गर्ने हो। हामीका त के छ भने इन्डिया पढेर आउने नर्स, इन्डिया पढेर आउने डाक्टरले कस्तो मेडिकल कलेजमा पढेर आयो, भवन कत्रो थियो, कतिजना कुन शैक्षिक योग्यता भएका टिचरले पढाए, प्रोफेसर कस्ता थिए हेर्नु नपर्ने, यहाँ आएर चाहिँ लाइसेन्स एक्जाममा चाहिँ समावेश भएर लाइसेन्स निकालेपछि त्यसलाई हामीले डाक्टर, नर्स, इन्जिनियर मानिदिनु पर्ने। अनि नेपालमा पढायो उनीलाई चाहिँ कत्रो घरमा बनायो, कत्रो कोठा थियो, को टिचर थियो, कतिवटा चाहिँ ल्याब थिए, त्यो हेरेर पढाउन लाउँदाखेरि पनि सहज रूपमा पढ्ने वातावरण नदिने। त्यसरी नीतिगत रूपमा नै हामी भाषणमा प्राविधिक शिक्षालाई व्यवस्थित गर्ने अवसर दिने भनेर भन्छौँ, नेताजीहरूले त्यो भन्नुहुन्छ, तर कानुनी रूपमा र व्यवहारमा चाहिँ बन्द गरिएको छ, ढाट लगाएको छ। त्यहाँ पार गरेर जान गाह्रो छ। प्राविधिक शिक्षामा संलग्न यहाँहरू जस्तो जति पनि मान्छेहरू हुनुहुन्छ नि, तपाईँहरू पहुँचका भरमा प्राविधिक शिक्षालयहरू खोल्नुहुन्छ होइन? सिटिबिटीमा पनि बिना पहुँच त्यहाँको चाहिँ सम्बन्ध लिन गाह्रो, त्यहाँ पनि धेरै चलखेल हुने। अनि अब प्राविधिक शिक्षालय खोल्नका लागि रकमहरूको व्यवस्था होइन, जुन प्रोभिजन छ त्यसलाई मिट गर्नको लागि पनि अलि हुने खानेहरूले नै गर्ने हो, साधारण शिक्षा चलाए जस्तो होइन। अनि त्यस कारणले यहाँहरू चाहिँ नि अलिकति पैसावालाले चाहिँ सञ्चालन गर्ने, कलेजमा टकानटुकुन एउटा ह्युमन रिसोर्स म्यानेज गरिदियो, आफूहरू चाहिँ कोही राजनीति गर्ने, कोही व्यापार गर्ने कुरामा संलग्न रहने। त्यसले गर्दाखेरिमा पनि प्राविधिक शिक्षाको चाहिँ नि गुणस्तर कायम रहन सकेन भन्ने आरोप छ नि, के भन्नुहुन्छ? यो प्राविधिक शिक्षाको सम्बन्धनको जुन कुरा छ सिटिबिटीमा, बाहिर चर्चा गरे जस्तो, बाहिर हल्ला गरे जस्तो अवस्था होइन। त्यहाँ स्पष्ट मापदण्ड छ। यो ल्याबको सामानहरू हुनुपर्छ, लाइब्रेरीमा किताब यो हुनुपर्छ, क्लासरुम, लाइब्रेरी र ल्याबको कोठाको साइज यो खालको हुनुपर्छ, टिचर यो योग्यता भएको यतिजना हुनुपर्छ भनेर जुन तोकिएको छ मापदण्ड, त्यो मापदण्ड अत्यन्त कठिन किसिमको छ, जो पाए त्यसले पुर्याउन सक्दैन। त्यो कारणले गर्दाखेरि संस्था लिन गाह्रो भयो, मापदण्ड नपुर्याउने, संस्था लिन गाह्रो भएर बजार हल्ला गर्ने, एउटा त्यो कारणले भएको छ। अर्को शिक्षा भन्ने बित्तिकै के बुझाइ छ भने मन्त्रीले, प्रधानमन्त्रीले तोक लगाइदिएर, निवेदनमा तोक लगाइदिएर स्वीकृति हुने जुन बोर्डिङ स्कुलहरूको, अरू संस्थाहरूको जुन बुझाइ छ, त्यो प्राविधिक शिक्षा नै त्यस्तै हो भन्ने सोच्नुहुन्छ। प्राविधिक शिक्षाको एफिलिएसन लिनलाई चाहिँ सम्बन्धित प्रोफेसनल काउन्सिलको समेत सहमति चाहिन्छ, अनुमति चाहिन्छ। त्यहाँ त प्रोफेसनल मान्छेहरू मात्रै हुनुहुन्छ, उहाँहरूले आएर भिजिट गर्नुहुन्छ। जस्तो नर्सिङ विषय चलाउनु पऱ्यो भने नर्सिङ काउन्सिलले आएर हेरेर यो चाहिँ नर्सिङको शैक्षिक प्रोग्राम चलाउनको लागि उपयुक्त छ भनेर रिकमेन्डेसन गरेपछि मात्रै सिटिबिटीले प्रोसेस अगाडि बढाउँछ। यो चाहिँ चलाउने हो भने हेल्थ प्रोफेसनल काउन्सिल छ, फार्मेसी चलाउने हो भने फार्मेसी काउन्सिल छ। त्यस कारणले गर्दाखेरि अलिकति टफ भएको हो। र दोस्रो कुरा चाहिँ के छ भने गुणस्तरको कुरा जुन गर्नुभयो, गुणस्तर तीनटा कारणले गुणस्तर कायम हुन्छ भन्ने लाग्छ मलाई। त्यो कलेज सञ्चालक कहाँ जान्छ, कहाँ घुम्छ, कहाँ बस्छ भन्ने कुराले गुणस्तरमा कहीँ टच गर्दैन। त्यो पनि निगरानीको आवश्यकता त पर्यो, टच गर्दैन। सरलाई मैले त्यही निवेदन गरेँ। त्यहाँ प्रोफेसनल मान्छे क्याम्पससिप हुन्छ, टिचरहरू हुन्छन्। तीनटा पार्ट हो। एउटा कुन पृष्ठभूमिबाट कस्तो पढाइ सकेर आएको विद्यार्थी हो, पहिलो कुरा त्यो हो। हाई स्कुलमा हामीले 8, 9, 10 कक्षामा कस्तो पढायौँ, त्यो कतिको सिकायौँ त त्यो बेलामा भन्ने कुरा एउटा आधार गर्छ। त्यो विद्यार्थीको गुणस्तर त्यहाँबाट उसको स्तर पहिला चाहिँ अलि राम्रो पढेर आएको विद्यार्थी छ भने, टपर विद्यार्थी छ भने त्यसले राम्रोसँग अध्ययन गर्न सक्छ। एउटा पाटो त्यो। दोस्रो कलेजमा भएको भौतिक पूर्वाधार, जहाँ चाहिँ चाहिने आवश्यक ल्याब सामग्रीहरूदेखि लिएर प्र्याक्टिकल एक्सपोजर गर्ने ठाउँहरू छ कि छैन, त्यो दोस्रो कारण हो गुणस्तरको। तेस्रो कारण त्यसलाई चाहिँ कार्यान्वयन गर्ने टिचर कस्तो छ त्यसले भर पर्छ। अब हाम्रै सन्दर्भमा, सिटिबिटीको सन्दर्भमा भन्दा हामी प्रत्येक वर्ष टिचरलाई चाहिने टिओटी भने टटको ट्रेनिङ दिन्छौँ, कसरी क्लास गराउने भनेर ट्रेनिङ दिन्छौँ, एक्जामिनेसन चलाउने कुराको ट्रेनिङ दिन्छौँ। 10औं वर्षदेखि चाहिने एउटै टिचरले एउटै कलेजमा एउटै विषयमा पढाइरहनु भएको छ। त्यसैले गुणस्तरको विषयमा प्रश्न उठाएको छैन, किनकि लोकसेवाले परीक्षा लिँदाखेरि हाम्रो विद्यार्थी चाहिँ सिटिबिटीको विद्यार्थी फेल भएर त्रिभुवन विश्वविद्यालयले पढाएको विद्यार्थी मात्रै पास भयो भने गुणस्तर चाहिँ कमजोर छ सिटिबिटीको भनेर भन्न सकिन्छ। तर लोकसेवाले जाँच लिँदाखेरि चाहिँ सिटिबिटीको विद्यार्थी नै बढी मात्रामा पास भएको देखिन्छ। त्यसले गर्दा गुणस्तरमा कुनै समस्या छैन। सरले यो भनिराखेको बेलामा अहिले भर्खरै अघि थोरै यहाँले उठान पनि गर्न खोज्नु भएको थियो,
चिकित्सा शिक्षा आयोगले परीक्षा लियो, परीक्षाफल प्रकाशित भयो होइन, इन्ट्रान्स एक्जाम। अब सिटिभिटी अन्तर्गत पढेका विद्यार्थीहरूको त रिजल्ट त बर्बाद भएको छ। हिजो ब्याचलर लेभलको प्रोग्राम चलाउने धेरै सञ्चालकहरूले लगेर चाबी बुझाएको समाचारहरू पनि सार्वजनिक भएका छन्। अनि यहाँले यो गुणस्तरीयताको प्रत्याभूति कसरी दिनुहुन्छ? यो हिजोको यो त विरोधाभासपूर्ण कुरा भयो नि त। त्यो चिकित्सा शिक्षा आयोगको इन्ट्रान्स एक्जाम र हाम्रो गुणस्तरको कुरा चाहिँ तालमेल हुने विषय होइन सर। के हो भने हिजो साँचो बुझाएको, मैले पनि ब्याचलर प्रोग्राम चलाउँछु, म त्योसँग आधिकारिक मान्छे हुँ। के भयो अहिले भन्नुलाई भने ठ्याक्कै संविधान, नेपालको प्रचलित संविधान 2072 जुन छ गणतन्त्रको संविधान, त्यसले हर कुराहरू चाहिँ विकेन्द्रीकृत गर्नुपर्छ। जनतालाई दुःख दिनुहुन्न, नागरिकलाई दुःख दिनुहुन्न, स्थानीय लेभलमा चाहिँ पावर डेलिभरी गर्नुपर्छ र सुविधाहरू चाहिँ स्थानीय तहमा दिनुपर्छ भन्ने भावना बोकेको संविधान आयो। तर त्यो संविधानको भावना विपरीत हुने गरी चिकित्सा शिक्षा ऐन आयो। तपाईँको विडम्बना हेर्नुहोस्, महेन्द्रनगरमा पढ्छु भन्ने मान्छे, धनगढी घर छ, महेन्द्रनगरको कलेजमा पढ्छु भन्ने मान्छेले केन्द्रीकृत प्रवेश परीक्षा चिकित्सा आयोगको ऐनमा व्यवस्था गरिदिए हुनाले ऊ परीक्षा दिने यहाँ आउनु पर्यो, फर्म भरेर यहाँ आउनु पर्यो। त्यो ठ्याक्कै संविधानको बरखिलाफ छ। त्यो कसले बुझिदिने? बजारमा हल्ला भए पुग्ने। अनि अहिले करिब 1500 विद्यार्थीले चाहिँ तपाईँको बिपिएच बिफार्मेसी पढ्नको लागि करिब 1400-1500 विद्यार्थीले इन्ट्रान्स दिनुभयो। 800-900 विद्यार्थीको चाहिँ भर्ना क्षमता छ, 500 पनि विद्यार्थी इन्ट्रान्स पास गरिएन। त्यो कसका लागि फाइदा त? अनि यहाँहरूले पनि चिकित्सा शिक्षा आयोगले जुन परीक्षाको मोडल होइन, प्रश्नपत्रको जुन मोडल छ त्यसमा चाहिँ नि यतापट्टिको विद्यार्थीलाई कि त छुट्टै परीक्षा लिने व्यवस्था गराउनु पर्यो, उता साइन्स पढेर आएका विद्यार्थीहरूको फिजिक्स केमिस्ट्री अलि धेरै पढाइ हुन्छ, उनीहरूले राम्रो गर्न सक्ने भए, अनि यतापट्टि जुन टेक्निकल सिटिभिटीको कोर्स पढेर आउनेहरूले फिजिक्स केमिस्ट्री त्यति धेरै नपढेका हुन्छन्, उनीहरूको त्यही विषयमा बढी जानकारी हुन्छ भने त्यही अनुसारको चाहिँ नि परीक्षाको चाहिँ सिलेबस बनाउने यहाँहरूले दबाब दिनु पर्थ्यो। आफूले उत्पादन गरेका विद्यार्थीहरूको भविष्यलाई सुनिश्चित गर्ने क्रममा त यहाँहरू चुक्नुभयो नि, त्यो कुरा त स्वीकार्नु पर्यो नि। सरले भनेको कुरा एक हदमा ठिक होला, तर के भने यो सिटिभिटीको करिकुलम हामी कलेज सञ्चालकले दिएको होइन, त्यो सरकारले दिएको। चिकित्सा शिक्षा आयोग भने पनि सरकार हो, सिटिभिटी भने पनि सरकार हो। एउटा सरकारले उत्पादन गरेको मान्छे अर्को सरकारले स्वीकार गर्दाखेरि त्यसको मापदण्डको विषयमा उहाँहरू जानकारी राख्नुपर्ने विषय एक। दोस्रो कुरा के भने स्टाफ नर्स पढेको मान्छे बिएन पढ्नको लागि करिब त्यही कोर्स हो, त्यहाँ ढाट लगाएर जरुरी होइन। मात्रै यसको के देखिन्छ भने विद्यार्थीले कति पढ्न पाउँछ पाउँदैन, अवसर दिनुपर्छ भन्ने सोच भन्दा पनि हामी पावरमा छौँ, अथोरिटीमा छौँ, हामी चाहिँ निर्णय गर्ने ठाउँमा छौँ, त्यसले मैले जे कुरा सोचेको हुन्छु त्यही नै ठिक हो भन्ने दम्भ र ऐनको कुरा। जुन अहिले तपाईँको 200 नम्बरको एक्जाम लिएर 100 नम्बर आएको विद्यार्थीले मात्रै पास गरेछ चिकित्सा शिक्षा आयोगले, तपाईँको एससीदेखि अरू सबै विषयमा चाहिँ 32% आउँदाखेरि पास हुने। इन्ट्रान्स एक्जाम तिमी पढ्नको लागि इलिजिबल छ कि छैन भनेर छुट्याउने हो कि त्यसको चाहिँ कुनै भ्यालु हुन्छ अन्त कतै? त्यो केही भ्यालु नहुने परीक्षा, त्यो चाहिँ 50% मा पास हुने, अनि युनिभर्सिटी पढ्न पाउने, मास्टर्स पढ्न पाउने, पिएचडी पढ्न पाउने सर्टिफिकेट चाहिँ 32% मा पास हुने, त्यो ऐनमा आएको कुरा भने यो त पूर्वाग्रहभन्दा बाहेक केही पनि होइन। त्यसैले म तपाईँको यो पपुलर मिडिया मार्फत त्यो चिकित्सा आयोगको अध्यक्ष भएको सम्माननीय प्रधानमन्त्रीज्यू, उपाध्यक्ष हुने आदरणीय शिक्षा मन्त्रीज्यू, मान्य शिक्षा मन्त्रीज्यू र सम्बन्धित निकायका सरहरू, चिकित्सा आयोगमै हुने विज्ञ डाक्टर साहबहरू, उहाँहरूलाई पनि म के अनुरोध गर्छु भने नेपालमा भएका नेपालीका छोराछोरीलाई नेपालकै कलेजमा पढ्न नदिएर इन्डियाको कलेजमा पठाउनका लागि ब्रिज कोर्स चलाउने र विदेशमा विद्यार्थी भर्ना गरिदिने संस्थाहरू र विदेशी विश्वविद्यालयलाई चाहिँ नेपालका 5 तारे होटलमा बोलाएर यी ठाउँको ठाउँ विद्यार्थी भर्ना गरेर लिएर जाने अवसर नदिनुहोस्। तर अब अहिले तत्काल सृजित समस्यालाई हामीले कसरी सम्बोधन गर्ने? एकातिर ठुलो लगानीमा खोलेका कलेजमा विद्यार्थी नहुने भए
होइन, सिटहरू पुरै खाली जाने भयो पुरा खाली भने जनताका छोराछोरीले पढ्न पाउने अवसरबाट पनि वञ्चित भए। यो कुराको निकास के हुन सक्ला? अहिले तत्कालको समाधान चाहिँ म के देख्छु भन्नु होला भने सर, जुन 50%मा चाहिँ विद्यार्थी पास गर्ने कुरो छ, 100 नम्बर लिएर आउने कुरो छ, पहिलो लिस्टको निस्क्यो त्यसलाई स्वीकार गरौँ, दोस्रो लिस्ट निकालिदिनुहोस्। म एकदमै अनुरोध गर्छु, अब 50 नम्बर जसले इन्ट्रान्स परीक्षामा लिएर आयो त्यसलाई चाहिँ दोस्रो लिस्ट निकालिदिनुहोस्। अहिले 100 नम्बरभन्दा माथिकोलाई एउटा रिजल्ट गरिदिनु भयो, पहिलो लिस्ट त्यसलाई मानिदिनुहोस् र 50 नम्बरभन्दा मास्तिर अङ्क लिएर आउने विद्यार्थीको दोस्रो लिस्ट निकालिदिनुहोस्। जसले गर्दाखेरि अहिले इन्ट्रान्स दिएर पढ्नको लागि इच्छा भएका विद्यार्थी, अघिल्लो वर्षको 12 क्लास पास गरेका विद्यार्थी, यो वर्षको 12 क्लासको विद्यार्थी आउने बेला भइसक्यो, अस्ति स्थगित नभए परीक्षा सकिन्थ्यो, 1 वर्ष उसको पढाइ लस भइसक्यो, त्यो राज्यको कति अरबको लस होला होइन। त्यसलाई मूल्याङ्कन गर्दै अहिले जुन 100 नम्बरमा पास भएको छ त्यसलाई घटाएर 50 नम्बर कायम गरेर 50 नम्बरभन्दा माथि अङ्क लिएर आउने विद्यार्थीको दोस्रो लिस्ट निकालिदिनुहोस्। छोटो समयमा यहाँसँग धेरै कुराहरू गर्नुपर्ने, फेरि प्राविधिक शिक्षा जस्तो अहम महत्त्व राख्ने विषयमा हामीले छलफल गरिराखेका छौँ। अहिले चाहिँ विद्यालय तहको शिक्षाको सर्वाधिकार चाहिँ स्थानीय निकायलाई दिएको छ होइन, एउटा गणतन्त्रको राम्रो पक्ष पनि मान्नुपर्छ। अब प्राविधिक शिक्षालाई व्यवस्थित गराउने हिसाबले अब स्थानीय तहबाटै यसको पाठ्यक्रम तर्जुमा गर्दाखेरिमा त्यो पाठ्यक्रममा के कस्ता खालका चाहिने कुराहरू समावेश गर्नुपर्छ जस्तो यहाँलाई लाग्छ? एकदम संक्षेपमा बताइदिनुहोस् न। यसमा दुईवटा कुरा, सरसँगको प्रश्नमा दुईवटा कुराले उत्तर दिनुपर्छ, दुईवटा चिजको उत्तर दिनुपर्छ भन्ने लाग्छ मलाई। एउटा, ग्रामीण भेगका आम्दानीको स्रोत कम भएका व्यक्तिका छोराछोरीहरूको पहुँचको कुरा पनि यसमा आउँछ। दोस्रो कुरा चाहिँ स्थानीय सरकारले सञ्चालन गरेको शिक्षा त्यहाँ चाहिँ प्राविधिक अथवा सिपयुक्त कसरी बनाउने भन्ने यो दुईवटा कुराको सरलाई म उत्तर दिन्छु। एउटा, सर्वप्रथम पहुँच पुर्याउनको लागि स्थानीय सरकारले भौचर बेसमा आफ्नो पालिकामा आवश्यक हुने प्राविधिक जनशक्तिलाई प्रत्येक वडाबाट कलेक्ट गरेर पढ्न पठाउनुपर्छ। जस्तो स्थानीय निकायमा चाहिने भने नर्सिङ, एचए, फार्मेसी, ल्याब, रेडियोग्राफी, त्यसपछि इन्जिनियरिङमा सिभिल, आर्किटेक्चर, त्यसपछि एग्रिकल्चर, भेटनरी जस्ता विषयहरू 10, 11, 12वटा विषय छन्। यी विषयका प्राविधिक जनशक्ति आवश्यक हुन्छ। उसले सेलेक्ट गर्ने त्यहाँको आफ्नो गाउँको विद्यार्थी, त्यसपछि कुन कलेजमा पढ्न जान्छ उसलाई इन्ट्रान्स दिन पठाउने, नाम निकालेर आइसकेपछि उसले बुझाएर आएको शुल्कको रसिद पेश गरेपछि भौचर बेसमा त्यो शुल्क चाहिँ पालिकाले तिर्दिने। त्यो विद्यार्थीको कोर्स सकिसकेपछि, चाहे त्यो टिएसएलसीको होस्, चाहे डिप्लोमा लेभलको होस्, चाहे ब्याचलर लेभलको होस्, त्यो विद्यार्थीले पढाइसकेर आइसकेपछि आफ्नै पालिकामा काम लगाउने र काम लगाएपछि त्यसको स्यालेरीबाट बिस्तार कटाएर त्यो पैसा असुल उपर गर्ने। यो भौचर बेसको प्रणालीमा जानुपर्छ पहुँच पुर्याउनको लागि स्थानीय सरकार, मेरो पहिलो त्यो निवेदन। दोस्रो चाहिँ स्थानीय तहमा पढाइ हुँदाखेरि 9, 10 र 11, 12मा पढाइ हुने स्कुलहरूमा 4वटा विधा स्पेसल्ली धेरैवटा प्राविधिक शिक्षाका धारहरू छन्, त्यो मध्येको 4वटा धार इन्जिनियरिङ, हेल्थ, कृषि र भेटनरी हामीलाई चाहिँ असाध्यै आवश्यक पर्ने। तिनीहरूको 9 र 10मा 50-50 पूर्णाङ्कको करिकुलम थ्योरीको लेभलमा बनाउनुपर्छ। इन्जिनियरिङमा सामान्य कार्पेन्ट्रीको कुरा, जग्गा नाप्दाखेरि चाहिँ कसरी चाहिँ त्यसको क्षेत्रफल निकाल्ने, आना कट्ठा कसरी निकाल्ने हो, घरको चाहिँ स्क्वायर फिट कसरी निकाल्ने, प्लास्टरको या भवनको, सामान्य बाटोमा लगाएको वालको घनमिटर कसरी निकाल्ने, स्क्वायर मिटर कसरी निकाल्ने, यस्तो कुराहरू इन्जिनियरिङमा उसले सिक्नु पर्यो, थ्योरीमा त्यो सिकाउनु पर्यो। त्यसपछि कृषिमा गइसकेपछि दलहन बाली के, अन्न बाली के, फलफुल बाली के, त्यो कस्तो हावापानीमा कस्तो कस्तो खालको हुन्छ त्यसको विषयमा जानकारी दिने। भेटनरीको विषयमा माछा पालन, पशुपालन, पन्छी पालन, यसका विषयमा चाहिँ नलेज दिने। त्यसपछि हेल्थका विषयमा हेल्थको सेफ्टी, सामान्य खालको सेफ्टीदेखि लिएर हेल्थको चाहिँ अवेरनेसका कुराहरू 9 र 10 क्लासको करिकुलम स्थानीय लेभलले बनाउनु पर्छ, त्यो 50-50 नम्बरको। र त्यसमा चाहिँ इन्ट्रेस्टेड मान्छे जो यसै पछाडि म पढ्न सक्दिनँ भन्छ, जान्न भन्छ, श्रम बजारमा जान्छु भन्छ, त्यस्ता मान्छे सेलेक्ट गरेर आफ्नै नगरपालिकाभित्र कृषिको चाहिँ इन्ट्रेस्टेड भएको मान्छेलाई कृषि शाखा अन्तर्गतको त्यसलाई चाहिँ ओजेटी गराउने,
हेल्थको भए हेल्थ अन्तर्गत ओजिटी गराउने, पशु भए पशुसँग ओजिटी गराउने, इन्जिनियरिङ भए इन्जिनियरिङसँग ओजिटी गराउने, 2 महिना 4 महिना 6 महिना गराउने र सामान्य सिप सिकाएर त्यसलाई श्रम बजारमा पठाउने एउटा काम स्थानीय निकायले गर्न सक्छ र त्यो गर्नुपर्छ। दोस्रो कुरा मेरो के अनुरोध छ भने स्थानीय निकायलाई 11 र 12 क्लासमा पढाइ हुने चाहिँ नि जो पहिला हामी +2 भन्थ्यौँ, अहिले त हाई स्कुलै भयो त्यो, त्यसमा चाहिँ यो जुन 9 र 10 मा पढाइ भएको चाहिँ विषय छ हेल्थ इन्जिनियरिङ र भेटनरी कृषि 4वटा विषय, त्यसलाई अलिकति बृहत रूपमा अलि मोर टेक्निकल हुने गरी अलिकति बृहत रूपमा त्यसलाई बढाएर एउटा स्कुलमा एउटा विषय पढाइ हुने कम्तीमा पनि, या एउटा स्कुलमा 2टा विषय पढाइ हुने, कृषि र भेटनरी त जोडिएको विषय हो, त्यसको चाहिँ पढाइ हुने कमसेकम त्यो चाहिँ 50 नम्बरबाट बढाएर सकिन्छ 100 नम्बरको, नभए 75 नम्बरको 11-12 मा थ्योरी राम्रोसँग उसले चाहिँ डिपली पढ्न सक्ने बनाउने र त्यसरी 12 क्लास पास गरेको विद्यार्थी जसले आर्ट्स पढे पनि कमर्स पढे पनि यो ऐच्छिक विषयको रूपमा राख्नुपर्छ यो कोर्स सबै देशभरि 753वटै स्थानीय निकायमा। र त्यसपछि 12 क्लास उसले चाहिँ परीक्षा दिएर रिजल्ट वेटिङमा बसेको जुन 2 महिना 3 महिनाको पिरियड छ, त्यो पिरियडमा चाहिँ सम्बन्धित विषयमा जुन विषय इन्ट्रेस्टेड हुन्छ त्यो विद्यार्थी त्यो विषयमा चाहिँ ओजिटी गराउने र त्यसलाई काममा लगाउने, यो खालको चाहिँ करिकुलम बनाउनुपर्छ। जुन स्थानीय सरकारलाई करिकुलम बनाउने अथोरिटी दिएको छ, स्थानीय आफ्नो लोकल लेभलको परिचय सँगसँगै यो खालको चाहिँ नि मोर टेक्निकल बनाउने कुराहरू राख्न सकियो भने 10 कक्षा पास गरेको विद्यार्थीले पनि केही न केही सिप जान्ने हुन्छ, केही न केही उसले चाहिँ गरेर खान सक्ने हुन्छ। 12 क्लास पास गरेको विद्यार्थी त सजिलैसँग श्रम बजारमा जान सक्ने अवस्था हुन्छ। हस्, यहाँलाई धेरै धेरै यो समय र संवादका लागि धन्यवाद टक्राउन चाहन्छु। धन्यवाद सर, जुन अवसर दिनुभयो यसका लागि म यो जनता टेलिभिजन र नारायण सरसँग आभारी छु। हस्, धन्यवाद। आफ्नो ख्याल राख्नुहोला। दर्शकवृन्द, हामीले भर्खरै कुराकानी गऱ्यौँ फोरम फर हेल्थ एन्ड टेक्निकल साइन्सका पूर्व अध्यक्ष कश्यप पौडेल, जो प्राविधिक शिक्षा विज्ञ पनि हुनुहुन्छ, समाजसेवी हुनुहुन्छ। शिक्षाका कुराको अर्को श्रृङ्खलामा अर्को विशेष शैक्षिक व्यक्तित्वका साथ उपस्थित हुने बाचा गर्दै आजको कार्यक्रमबाट म नारायण आचार्य, हाम्रा प्राविधिक साथीहरू र सिङ्गो टिमलाई बिदा दिनुहोस्। रेडियो जनता सुन्दै गर्नुहोला र जनता टेलिभिजन हेर्दै गर्नुहोला। हस्त, नमस्कार। Sponsored by ACCA, Think Ahead. Supported by Himalayan White House International College, Putali Sadak, Kathmandu.